प्रेमले बनो श्री वृंदावन बिहारी लाल को जय। श्रीमद्भागवत महापुराण को जय। जय जय श्री राधे श्याम। परम मंगलमय परात्पर परम अखिलेश्वर अकारण करुणा वरुणालय भक्तवांछा कल्पतरु पीताम्बरधारी भगवान श्याम सुंदर की प्रत्यक्ष वाङ्मयी प्रतिमूर्ति श्रीमद्भागवत सप्ताह सरितामा अवगाहन गर्न उपस्थित हुनुभएका सम्पूर्ण भगवत अनुरागी जनहरूमा हार्दिक स्वागत वन्दन एवं अभिनन्दन र हजुरहरूका अन्तरात्मामा निवास गर्ने उनी सर्वेश्वर दयालुलाई पनि बारम्बार नमन। हिजोका सत्रमा हामीहरूले भगवान नामको महिमालाई श्रवण गरेका थियौं, जसमा कान्यकुब्जीय ब्राह्मण अजामिलको उद्धार भएको थियो। यद्यपि उनले पुत्रको नाम नारायण पुकार गरेका थिए, तर पनि भगवानको अहैतुकी कृपाद्वारा उनलाई फेरि भगवत भक्ति गर्ने सुअवसर प्राप्त भयो र उनले गंगा किनारमा हरिद्वारमा गएर नित्य प्रति गंगाजीको स्नान अनि भगवानको ध्यान गर्दै परम पदलाई प्राप्त गरेको कथा हामीहरूले श्रवण गर्यौं। अब यहाँदेखि अगाडि फेरि भगवानका केही भक्तहरूका चरित्र छन्। यहाँ भगवान श्री सुखदेव भन्नुहुन्छ, हे राजन, जब प्राचीन बर्हीका पुत्र प्रचेतागणहरू आफ्नो पुत्र दक्षलाई राज्यमा छोडेर भगवत ध्यान गर्न गए, उनीहरूलाई भगवान नारदजीले दिव्य उपदेश दिनुभयो र उनीहरूले भगवत प्राप्ति गरे। यता महान राज्यलाई प्राप्त गरेर दक्षजीले अब सबभन्दा पहिला त भगवानको कृपाको चाहिँ आवश्यक हुने रहेछ भनेर विन्ध्याचल पर्वतमा गएर त्यहाँ अघमर्षण नाम गरेको तीर्थ क्षेत्रमा हंसकुह्य स्तुतिद्वारा भगवानको स्तुति गर्दै परम ध्यान गर्न लागे। संसारमा सबैभन्दा उत्कृष्ट मार्ग हो भगवत ध्यान। भगवानको नाम जप्नु, भगवानको गुण गाउनु, भगवानका लीलाहरूको स्मरण गर्नु अनि भगवानको स्वरूप चिन्तन गर्नु, यो नै जीवात्माको परम कल्याणको लागि श्रेयस्कर साधन हो। यो जानेर यिनले भगवानको स्तुति गर्दछन्। हंसको यह स्तुतिद्वारा यिनले भगवानको नित्य प्रति स्तुति गर्दै ध्यान गर्दछन्। भन्छन् यिनी, नमः पराया वितथानुभूतये गुणत्रयाभास निमित्त बन्धवे अदृष्टधाम्ने गुणतत्त्वबुद्धिभिर् निवृत्तमानाय दधे स्वयंभुवे। यिनी भन्छन्, हे भगवान, हजुरलाई बारम्बार नमस्कार। सम्पूर्ण ब्रह्माण्ड भन्दा पनि पर रहनेवाला अथवा सत असतदेखि पर रहनेवाला र अनुभवले जसलाई जान्न सकिन्छ त्यस्ता परमात्मा हजुरलाई बारम्बार नमस्कार। त्रिगुणका दोषहरूले युक्त भएको जीवात्माहरूले तपाईलाई जान्न सक्दैनन्, किनकि उनीहरू त्रिगुणद्वारा बनिएको यो सृष्टिलाई नै सत्य मान्छन् र यो सृष्टिभन्दा पर रहने तपाईँ परात्परलाई उनीहरू जान्न सक्दैनन्। हजुर त सारा प्रमाणद्वारा टाढा हुनुहुन्छ, त्यस्ता हजुरलाई बारम्बार नमस्कार। जसको शक्ति अपरिमेय छ, जो संख्याद्वारा गणना गर्न नसकिने हुनुहुन्छ, त्यस्ता स्वयं प्रकाशक हजुरलाई बारम्बार नमस्कार। हे प्रभु, यी संसारका प्राणीहरू विषयमा आसक्त भएर हजुरको मित्रतालाई जान्दैनन्। हजुर अनादि मित्र हुनुहुन्छ। सम्पूर्ण प्राणीका हृदयमा बसेर सबैलाई कर्म गर्ने शक्ति प्रदान गर्नेवाला हजुर हुनुहुन्छ, त्यस्ता महेश्वर हजुरलाई बारम्बार नमस्कार। हे प्रभु, हजुर नै यो संसार हुनुहुन्छ, हजुरबाट नै यो संसार बनेको हो र हजुरले नै यो संसारलाई चलाउनुहुन्छ र यो संसार हजुरका लागि मात्र हो। यो कुरा नजानेर चाहिँ व्यक्तिहरू यो मेरो र यो तेरो भनेर एक आपसमा लडिरहेका हुन्छन्। परावरेशाम, तपाईँ परभन्दा पनि पर हुनुहुन्छ। सत र असतदेखि हजुर टाढा हुनुहुन्छ। हजुर त स्वगत भेद र विगत भेदले रहित हुनुहुन्छ।
त्यस्ता हजुर ब्रह्मस्वरूप हजुरलाई बारम्बार नमस्कार। नामानि रूपाणि च जन्म कर्म भेर भेजे समह्यम परमा प्रसिद्धतु। हजुरको नाम र रूप अनन्त छन्। हजुर यद्यपि जन्म मृत्युको चक्करबाट मनुष्यलाई पनि अथवा जीवहरूलाई छुडाउनेवाला हुनुहुन्छ, तापनि हजुर जन्महरू ग्रहण गरेर आउनुहुन्छ ताकि त्यहाँ लीला गरेर त्यो लीलालाई गान गर्दै मनुष्यहरू पार तरुन् भनेर। त्यस्ता भगवान हजुर मसँग प्रसन्न हुनुहोस् भनेर अनेकौं शब्दहरूद्वारा भगवानको स्तुति गर्दा भगवान परम प्रसन्न हुनुहुन्छ धेरै समय बिते पछाडि। र भगवान साक्षात् आविरासित कुरुश्रेष्ठ भगवान भक्तवत्सलः। यो स्तोत्रद्वारा प्रसन्न भएर भगवान साक्षात् त्यहाँ प्रकट हुनुभयो। भगवान शङ्ख चक्र गदा पद्म आदि धारण गरेर चतुर्भुज आकृतिमा पीताम्बर धारण गरेर प्रसन्न हाँसले युक्त भएर भगवान माला लगाएका मुकुट धारण गर्नुभएको मुजुरको प्वाँख छ मुकुटमा। त्यस्ता भगवान श्रीहरि अत्यन्त मनमोहक रूप छ भगवानको। सारा सर्वाङ्गमा भगवानले अनेकौं श्रृङ्गारहरू धारण गर्नुभएको छ। हातमा बाजुबन्द, भगवानका चरणारविन्दमा नूपुर भनेको पाउजु भगवानले लगाउनु भएको रहेछ। र त्यस्ता त्रिलोकलाई निमोहन गर्नेवाला रूप भगवानले साक्षात् दक्षलाई देखाइदिनु भयो। भगवानको त्यो महिमाले युक्त भएको रूपलाई अत्यन्त सुमधुर मधुराति मधुर रूपलाई देखेर दक्ष प्रसन्न भएर ननाम दण्डवद भूमौ प्रहृष्टात्मा प्रजापति। दण्डवत प्रणाम गर्दै भगवानलाई अब भूमिमा चाहिँ गिरेर भगवानलाई प्रणाम गर्न लागे। र भगवान प्रसन्न भएर भन्नुहुन्छ, हे प्रजापति तिमी धन्य छौ, तिमी धन्य छौ। तिमीले मेरो यत्रो कठोर तपस्या गर्यौ, म तिम्रो तपस्याद्वारा प्रसन्न छु तिमीसँग। तिमीले मलाई प्रसन्न पार्नका लागि भनेर बहुतै ठुलो कष्टलाई स्वीकार गर्यौ तिमीले। अब तपस्या गर्दा अन्न खान पाइँदैन, स्नान गर्नु पर्यो, सम्पूर्ण कुराहरूको त्याग, वैरता मित्रता सारा बन्धनहरूलाई चाहिँ छोडेर केवल भगवानमा मन लगाउनु पर्यो। अब कति त्यो जङ्गलमा कहिले बाघ आउँथे होलान्, कहिले भालु आउँथे होलान्, तिनीहरूदेखि पनि नडराइकन केवल आत्माको चिन्तन गर्दै आँखा बन्द गरेर बस्यौ। हावा पानी शीत गर्मी केहीको पनि तिमीले चाहिँ डर मानेनौ, सबैलाई स्वीकार गर्यौ। त्यही कारणले तिमी धन्य छौ। र तिमीले मेरो जुन स्तुति गाएका छौ त्यो सत्य हो, किनकि अहमेवा समेवाग्रे नान्यत् किञ्चान्तरं बहिः संज्ञान मात्रमव्यक्तं प्रसुप्तमिव विश्वतः। हे राजन, म मात्र थिएँ यो सृष्टिको आदिमा, मध्यमा पनि यो सारा खेल मेरै हो र अन्तमा पनि म मात्र रहन्छु। म भन्दा अरू यो संसारमा केही छैन, यो सारा मेरी मायाको खेल मात्र हो। तिमीले यो कुरालाई पूर्ण रूपले बुझ्यौ, त्यही कारणले तिम्रो मनोकामना पूर्ण होस्। अब तिमी सृष्टि गर, जाऊ गएर पञ्चजनकी पुत्री असिक्नेसँग विवाह गर्नु भनेर भगवानले प्रजापतिको आशीर्वाद, प्रजाका पति हौ तिमी आजदेखि भनेर आशीर्वाद दिनुभयो। र तिम्रो मनोकामना परिपूर्ण होस् भनेर आशीर्वाद दिएर भगवान त्यहाँबाट अन्तर्ध्यान भएर जानुभयो। र भगवानको दिव्य रूपलाई देखेर प्रसन्न भएका प्रजापति पनि बडा हर्षले अब आए। अनि आएर आफूले त्यो गरेको तपस्याको यथायोग्य हवनादि गरेर नभन्दै असिक्ने प्रजापति पञ्चजनकी पुत्री असिक्नेसँग विवाह गर्नुभयो। समय व्यतीत हुँदै गयो। यिनले अनेकौं दान गरे, धर्म गरे, तीर्थ आदि गरे र निरन्तर भगवानका स्वरूपको चिन्तन गर्दै यिनले अनेकौं समय व्यतीत गरे। र कालान्तरमा असिक्नेबाट यिनले हरियश्व नाम गरेका 10,000 पुत्रहरूलाई जन्माए। राम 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 तपस्या गरेर आएर त यिनले त निकै डेन्जर काम गरेछन्। 10,000 पुत्रलाई जन्माए पछाडि भन्न लागे, हे बाबु हो, मैले तिमीहरूलाई जन्माउनु भन्दा अगाडि खूब तपस्या गरेको थिएँ। तपस्या नै जीवनको सार हो। तपस्या भन्दा
संसारमा ठुलो केही छैन। भगवान स्वयं भन्नुहुन्छ कि तपो मे हृदयम ब्रह्मन्, भगवानले भन्नुभएको छ तपस्या मेरो हृदय हो। त्यही कारणले तिमीहरू पनि भगवत ध्यान गर र योग्यतालाई प्राप्त गरेर आउनु अनि सृष्टिको काममा मलाई सघाउनु भने पछाडि त उनीहरू त्यहाँबाट पश्चिम दिशातर्फ लागे। पश्चिम दिशातर्फ लागेर चाहिँ जहाँ सिन्धु नदी र समुद्रको सङ्गम हुन्छ त्यहाँ नारायण नामको सरोवर छ। त्यही सरोवरतर्फ उनीहरू जाँदै थिए। बाटामा नारदजीलाई भेटे। नारदजीलाई देखेर अरे बाबाजी राम राम भने। नारदजीले पनि नारायण। अब नारदजीले सोध्नुभयो कहाँ गएका भन्दा पिताजीको काममा सृष्टि गर्न सघाउनु छ, त्यही भएर सृष्टि गर्नका लागि भनेर हामीहरू केही अनुभव बटुल्नलाई हिँडेका भने पछाडि अब नारदजीले प्रश्न गर्न लाग्नुभयो कि हे बाबु हो, तिमीहरूले सृष्टि त गर्ने भन्यौ तर कतिपय कुरा जान्नुपर्छ सृष्टि गर्नका लागि भनेर यहाँ 9वटा प्रश्न गर्नुभयो। के भन्दा हे बाबु तिमीलाई यो भूमिको अन्त थाहा छ सोध्नुभयो। उनीहरूले टाउको हल्लाए थाहा छैन। अनि एउटै पुरुष भएको राष्ट्र एउटा देश छ त्यो थाहा छ? अन्त राम राम राम। देश एउटा गाउँमा त हजारौँ मान्छे हुन्छन्, एउटा देशमा चाहिँ एउटा मात्रै राजा मान्छे, कस्तो त्यो देश थाहा छैन। अनि निस्कनै नसकिने गुफा थाहा छ भन्दा ए बाबा त्यो पनि हामीहरूलाई त थाहा छैन, होला कतै तर हामीलाई थाहा छैन। अनि अनेक रूप भएकी स्त्री अर्थात् अनेकौं रूप छ, अब अनेक विचारधारा भएकी स्त्री त्यो चिन्छौ त्यसलाई भन्दा थाहा छैन। अनि वेश्याका पति चिन्छौ भन्दा छक्क परे ए बाबा वेश्या भनेका त धेरै पुरुषहरूसँग जानलाई भनिन्छ, अनि वेश्याको पति एउटै भए पछाडि त्यो वेश्या नै के को लागि भाइ हामीहरूलाई थाहा छैन। अनि दुवैतर्फ बग्ने, उँभो पनि बग्ने उँधो पनि बग्ने त्यस्तो नदी भएको थाहा छ भन्दा ला हाम्रो नेपालमा त छैन। अब 25 वस्तुले बनेको घर थाहा छ भन्दा हे भगवान अब गन्ती गर्न लागे। इटा ढुङ्गा सिमेन्ट रड 25 त पुग्दैन, त्यस्तो हामीले देखेकै छैनौँ त्यस्ता घर भने पछाडि हे भगवान तिमीहरूलाई त केही पनि थाहा छैन। अब अनि विचित्र भाषा बोल्ने हाँसलाई देखेका छौ भन्दा ला हाँसले त कराएको मात्रै सुनेका छौँ, हामीले बोल्ने हाँस त हामीले देखेको छैन। ए भगवान 8वटा प्रश्न सोधेँ एउटै जानेनौ, अब एउटा सोध्छु त्यो पनि जानेन भने चाहिँ तिमीहरूको केही काम छैन, बिकामी तिमीहरू। अनि आफै घुमिरहने चक्र चाहिँ भन्दा राम आफै कसरी घुम्छ चक्र? यहाँ त डिजेल पेट्रोल चाहिन्छ चक्र घुमाउनको लागि, त्यो पनि थाहा छैन प्रभु हामीलाई भने पछाडि त ओहो तिमीहरूलाई केही थाहा रहेन रहेछ। अब त्यसो भए तिमीहरू सुन म तिमीहरूलाई बताइदिन्छु भनेर उनी बताउन लागे। मोक्षे स ब्रह्म बुद्धेन जीवमायान्तरात्मना शास्त्रज्ञानोपदेशानाम् अज्ञाने किमु कर्मभिः। हे बाबु हो तिमीहरूले जबसम्म यो मैले सोधेका प्रश्नको उत्तर जान्दैनौ जति नै कर्म गरे पनि त्यसको तिमीहरूलाई केही फाइदा छैन। तिमीहरूले ठुल्ठुला जीवनमा पदवीलाई प्राप्त गर्यौ भने पनि त्यसको कुनै काम छैन भनेर बताउन लागे। भूमि भनेको यो हाम्रो शरीर हो। जस्ता प्रकारले भूमिले अनेक प्रकारका अन्नहरू औषधिहरू उमार्दिन्छन् त्यस्तै प्रकारले हाम्रो शरीरले पनि अनेक प्रकारका सात्विक राजस तामसिक कर्महरूको उब्जाउ गर्दछन्। त्यही कारणले यो भूमि भनेको शरीर हो, यसको अन्त भनेको जन्म र मृत्युको चक्रबाट छुट्नु नै भूमिको अन्त हो बताइदिए। अब एउटै पुरुष भएको राष्ट्र भनेको त्यो सच्चिदानन्दमय परब्रह्मपुर हो। ब्रह्मपुर जहाँ चाहिँ दहराकाश, त्यो दहराकाशको ज्ञान भएन भने जहाँ सर्वेश्वर भगवान आनन्द भएर एक्लै बस्नुहुन्छ त्यो पनि तिमीहरूले जान्नु पर्दछ। र अब निस्कनै नसक्ने गुफा छिद्र भनेको चाहिँ
त्यो चाहिँ मोक्ष हो, जहाँ पसे पछाडि फेरि कहिले निस्कनु पर्दैन। अब मोक्षका बारेमा नजानिकन सबै यो त उत्तर मात्रै हो नि, त्यसको बारेमा चाहिँ जान्नु पर्यो भन्दै बताउँदै हुनुहुन्छ। र अनेक रूप भएकी स्त्री भनेको बुद्धि हो। एकै छिनमा एउटा रूप धारण गर्छ, अर्को छिनमा अर्को रूप धारण गर्छ। कहिले दुखी हुन्छ, कहिले दुखिनी भएर दुखिनी स्त्री समान विलाप गर्छ, कहिले चाहिँ सुखी भएर चाहिँ प्रमत्त भएर अब अहङ्कारले युक्त भएकी हुन्छ यो बुद्धि। अब वेश्याको पति, वेश्या भनेको यही बहुविचारिणी। अब यो बुद्धिको पति भनेको जीव हो, स्वामी मालिक, तर नोकर भएर रहन्छ। वेश्याको पति जीवात्मा हो। र दुवैतर्फ यसका बारेमा पनि अनुसन्धान गर तिमीहरू। प्रत्येक कुरामा भन्दै हुनुहुन्छ जन्म र मृत्युको बारेमा तिमीहरू जानेर शरीरलाई अब यो मुक्त गराउनु चाहिँ हो भनेर त्यो बारेमा अनुसन्धान गर। र भगवानका बारेमा अनुसन्धान गर, मोक्षका बारेमा अनुसन्धान गर, बुद्धिका विषयमा अनुसन्धान गर, अनि जीवात्माका बारेमा अनुसन्धान गर। र दुवैतर्फ बग्ने नदी भनेकी ईश्वरीय माया शक्ति हो। यो मायाको बारेमा पनि बुझ। वेदमा तीनटा कुरालाई जोड दिएर जीव, ब्रह्म अनि माया, यी तीनटा कुराहरूलाई जोड दिएर चाहिँ बुझाएको हुन्छ। त्यसैबाट तिमी अनुसन्धान गर। 25 वस्तुले बनेको भनेको घर भनेको चाहिँ यो मनुष्य अब कुनै पनि शरीर हो। यसमा पञ्च ज्ञानेन्द्रिय, पञ्च कर्मेन्द्रिय, पञ्च तन्मात्रा, पञ्च प्राण अनि चित्त, बुद्धि, मन, अहङ्कार र यस्ता प्रकारले अब जीव स्वयं बसेर बन्दछ यो। र यसका बारेमा पनि जान्नुपर्छ है बाबु। र विचित्र भाषा बोल्ने एउटा हंस छ, त्यो भनेको चाहिँ शास्त्र हो। शास्त्रका बारेमा पनि जान्नुपर्छ। कस्तो विचित्र भन्दा कोही ठाउँ स्वर्गै सबै थोक हो जस्तो लागेर भनेको छ शास्त्रले। कोही ठाउँ फेरि स्वर्ग त केही होइन, क्षीणे पुण्य मर्त्य लोकम विशन्ति, त्यो त स्वर्ग हुँ स्वल्प अन्त दुःखदायी। शास्त्रमा त्यस्तो पनि लेखिएको छ। अनि फेरि कोही ठाउँ स्वर्गको प्रशंसा छ, कोही ठाउँ मोक्षको प्रशंसा छ, कोही ठाउँ चाहिँ मोक्षको पनि निन्दा छ। विचित्र छ यो। त्यस्तो विचित्र भाषा बोल्नेवाला हाँस भनेको शास्त्र हो। र आफै घुमिरहने चक्र भनेको चाहिँ कालचक्र हो। कालचक्र समय आफै नै घुमिरहन्छ, कसैले घुमाउनु पर्दैन। घडीलाई चाहिँ ब्याट्री चाहिन्छ, तर समयलाई ब्याट्री चाहिँदैन। यति कुरा बुझ्यौ भने मात्रै तिमीहरूको कल्याण हुन्छ, नत्र भने हुँदैन। तिमीहरूका पिताजीले त यो पो भनेका त भनेर बुझाइदिए पछाडि त ओहो अनुसन्धान गरेर सोचेर हेरे हो कुरो ठिक छ। सृष्ट्यप्यय करी माया बेलाकुलान्त वेगितां मत्तस्यताम विज्ञस्य किमसत् कर्म भवे। ओहो यो सारा सृष्टि स्थिति प्रलय ब्रह्म जीव माया यो काल आदिको विषयमा नजानिकन कार्य मात्रै गरिरहनु बेकार छ भनेर उनीहरू त अब नारायण सरोवरतर्फ गएर कहिल्यै नआउने गरी अब पूर्ण विरक्त भएर ध्यान गर्न लागे। र नारायण सरो जगमोर यत्र सिद्धा, त्यहाँ गएर उनीहरू सिद्ध भए। अब यता फेरि नारदजीले मेरा पुत्रहरूलाई चाहिँ वैरागी बनाए भन्ने चाल पाएर फेरि उनले 1000 सबलाश्व नाम गरेका पुत्रहरू जन्माए। 1000 राम राम राम। त्यति सन्तान पाए पछाडि अब बिस्तारै जब बालकहरू हुर्किन लागे त्यति बेला फेरि पिताले भने छोरा हो गएर तिमीहरू पनि फेरि अब यो अनुभव प्राप्त गरेर आऊ, किनकि जबसम्म भगवत अनुभव प्राप्त हुँदैन तबसम्म संसारमा व्यक्ति लुप्दिन्छ। जाऊ। अब उनीहरू पनि नारायण सरोवरमा गए जता उनीहरूका दाजुहरू गएका थिए। त्यतैपट्टि जाँदै थिए। जाँदै गर्दा नारदजीले फेरि यही प्रश्न सोधेर यिनीहरूलाई पनि विरक्त बनाइदिए। विरक्त भए, अब रुन लागे। त्यसो भए हामी के गरौँ त भनेर हात जोडे पछाडि नारदजीले ओम नमो नारायणाय यो अष्टाक्षरी मन्त्र प्रदान गर्नुभयो। यो भागवतको दोस्रो मूल मन्त्र हो। यो दिए पछाडि उनीहरू गए। अब गएर चाहिँ मजाले भगवान श्रीमन्नारायणको ध्यान गर्न लागे। अब यता दक्ष प्रजापतिले थाहा पाए कि मेरा छोरालाई त फेरि यो नारदले जोगी बनायो। अत्यन्त रिसाएर चाहिँ अब
ब्रह्माजीलाई भन्न लागे, ए पिताजी, यो नारद के भएको? मेरा छोरा जति सबै जोगी बनायो, संसारैभरि जोगी मात्रै भएर के हुन्छ? गृहस्थी पनि चाहिन्छ भनेर चाहिँ ब्रह्मासँग रिसाउन लागे। ब्रह्माजी सम्झाउँछन्, है त्यस्तै हो, नरिसाउ नरिसाउ। त्यति नै बेला चाहिँ अब दक्ष प्रजापतिका अगाडि दाँत घिच्च देखाउँदै नारदजी आइपुगे। ओहो दक्ष त्यसै रिसाइरहेको चाहिँ अत्यन्त क्रोधले भन्न लागे, अहो असाधो साधु नाम साधुलिङ्गे नस्त्वया असाध्व कार्यर्भकाणाम भिक्षोर मार्ग प्रदर्शित। अरे मूर्ख नारद, निकै ठुलो हुँ भन्छस्, गाली गर्दै भन्न लागे, त त असाधु होस्, साधु भएर घुम्छस्, तर बिचारा मेरा पुत्रहरूलाई व्यर्थै तैँले जोगी बनाइस्, भिक्षा मागेर खाने खालका जोगी भाइ। भिक्षोह मार्ग प्रदर्शित, भिक्षुको चाहिँ बाटो देखाइस् तैँले। संसारैभरि सन्यासी भयो भने के खान्छन्? सन्यासी पनि भोकै बस्न सक्दैनन् त। मेरा पुत्रहरू पितृ ऋण, देव ऋण, ऋषि ऋणले युक्त थिए, उनीहरूको तैँले बर्बादै गर्दिस्। रिसाए नारदजी मुसु मुसु हाँस्छन्। अब एक त रिसाएका व्यक्तिको अगाडि गएर हाँसिदियो भने अझै रिसको अब 2 गुणा हुन्छ रिस। अब त क्रोधले चाहिँ श्राप दिँदै भन्न लागे कि तैँले मेरा पुत्रहरूलाई चाहिँ अनायास जोगी बनाएको हुनाले तस्मा लोकेषु ते मूढ नभवेत् भ्रमतः पदम, त एकछिन पनि एकै ठाउँमा बस्न नसक्ने घुमिरहनेवाला भएर चाहिँ हिँड्नु परोस् भनेर श्राप दिए। नारदजीले स्वीकार गरे। नारदजीले स्वीकार गरेर त्यहाँबाट गए। अब त्यसदेखि पछाडि विचार गरे, हे भगवान्, अब पिताजीको आज्ञा नमान्दा पनि भएन, ब्रह्माजीले सृष्टि गर भन्नुभएको छ, के गरौँ भनेर सोच्दै थिए। उनलाई अचानक याद आयो, विचार आयो कि यी नारदले मेरा छोरालाई पो जोगी बनाए त, अब म छोरी जन्माउँछु, अब हेरोस् के गर्दो रहेछ भनेर योग शक्तिद्वारा यिनले अब 60वटी छोरी जन्माए। फेरि अहिले चाहिँ निकै कम्ती नै जन्माएछन्। तीमध्ये अब 10वटी पुत्री धर्मराजलाई दिए, 13वटी कन्या कश्यप ऋषिलाई दिए, 27वटी कन्याहरू चन्द्रमालाई दिए, 2वटी भूत देवतालाई, अनि फेरि अरू 2वटी अङ्गिरा ऋषिलाई, अनि फेरि 2वटी कृशाश्वलाई, अनि 4वटी तार्क्ष्यलाई दिए। यिनै दक्ष प्रजापतिका पुत्रीहरूबाट जन्मिएका सन्तानहरूले चाहिँ आपूरितम जगत, यो सारा संसार परिपूर्ण भयो भनेर यहाँ भगवान सुखदेव स्वामीले राजा परीक्षितलाई बताउनु भयो। अब यहाँ सबैको त वर्णन गर्न साध्य पनि छैन। यहाँ संक्षिप्त रूपमा हामीहरूले बुझ्नुपर्छ कि कश्यपजी कि 13 पत्नीहरू, जसबाट चाहिँ यो संसार अधिक विस्तृत छ, ती विषयमा हामीहरू श्रवण गरौँ। कश्यपजी कि जेठी पत्नी हुनुहुन्थ्यो दिति, दितिबाट दैत्यहरूको जन्म भयो। दैत्यहरू हिरण्याक्ष, हिरण्यकशिपु आदि आदि अनेकौँ छन्। अब तिनीहरूको जन्म भयो। र कश्यपजी की पत्नी दनुबाट दानवहरू, हेर्नुहोस् है, दैत्य अलगै हुन्, दानव अलगै हुन्, राक्षस अलग हुन्, यी अलग अलग छन्। कश्यप र दनुबाट दानवको जन्म भयो। काष्ठा र अब कश्यपकी पत्नी काष्ठाबाट चाहिँ घोडाहरू, एक खुर भएका प्राणीहरू जन्मिए। अब अचम्म, हे भगवान्, कश्यप त ऋषि हुन्, काष्ठा पनि अब स्त्री मनुष्य हुन्, यिनीहरूले घोडा कसरी जन्माए भन्दाखेरि यही त छ त कमाल। यस्ता कुराहरू हाम्रा धर्मशास्त्रमा परिपूर्ण तरिकाले लेखिएको छ। महाभारतको एउटा प्रसङ्ग हो। पाण्डु एक दिन यस्तिकै घुम्दै घुम्दै आँखेट गर्न भनेर जङ्गल गएका। त्यहाँ उनले एउटी मृगी र मृगलाई भोग गर्दै, अब त्यहाँनिर उनीहरूले आफ्नो भोग गर्दै गरेको देखे। त्यो देखेर अब मृग त हो नि भनेर उनले बाण प्रहार गरे। बाण गएर ठ्याक्कै चाहिँ गएर मृगलाई लाग्यो। तुरुन्त बाण लाग्ने बित्तिकै त्यो मृग बर्लङ्गै लड्यो। लड्ने बित्तिकै मान्छे भयो। छक्क परे, ए बाबा, छेउमा गएर हेर्दा त मान्छे लडिरहेको छ, उतापट्टि त्यो मृगी पनि मनुष्य भए कि। सोध्नुभयो तपाईँहरू को हुनुहुन्छ भन्दा अब त्यो जुन मृगलाई हानेको त्यो मृगले चाहिँ बताउन लाग्यो कि म किन्दम नाम गरेको ऋषि हुँ। अर्थात् मनुष्य शरीरबाट भोग नगरेर त्यो दोष नलागोस् भनेर चाहिँ
जब इच्छा हुन्थ्यो भोगेच्छा त हामीहरू पशु बनेर चाहिँ यसरी गर्थ्यौँ भनेर तिनले बताए र बताउँदै बताउँदै उनलाई पनि श्राप दिए। मैले अब यो सम्बन्ध बनाएका बेलामा तिमीले मलाई मारेको हुनाले तिमीले पनि जब आफ्नी पत्नीसँग सम्बन्ध बनाउँछौ तिम्रो मृत्यु होस्, श्राप दिए। त त्यस्तो हो, त्यस्तै तरिकाले चाहिँ अब यी कश्यपजीले पनि जस्तो खालको सृष्टि गर्नुपर्ने छ त्यस्तै रूप बनाउनुहुन्थ्यो। अब मानिलिउँ घोडा बनाउनु पर्यो, आफ्नी पत्नीलाई योग बलले घोडी बनाए, आफू घोडा भए, संसर्गद्वारा घोडा आदिको जन्म भयो। जस्तो सृष्टि गर्नुपर्छ, एक खुर भएका प्राणीहरूको जन्म भयो। अरिष्टा नाम गरेकी पत्नीबाट गन्धर्वहरू भए, सुरसा नाम गरेकी पत्नीबाट राक्षसहरू भए, अनि इलाबाट वृक्षहरूको जन्म भयो। ल हेर्नुहोस्, अब मुनि नाम गरेकी पत्नीबाट अप्सराहरूको जन्म भयो। क्रोधवशा नाम गरेकी पत्नीबाट सर्प, बिच्छू आदि त्यो विषालु पशु प्राणीहरूको जन्म भयो। ताम्रा नाम गरेकी पत्नीबाट गिद्ध, बाज आदि माथि माथि उड्ने, अनि त्यहाँदेखि तलका पशु मतलब पक्षी सानातिना किरा फट्याङ्ग्रा अथवा अरू पनि मासु खाने खालका पक्षीहरूलाई जन्माए। ल हेर्नुहोस्, अब सुरभिबाट गाई भैँसी आदि दुई खुर भएका प्राणीहरू जन्माए। सबैतिर यसरी नै बुझ्नुहोस् कि जे जन्माउनु पर्थ्यो तद्वत रूप धारण गरेर कश्यपजीले यस्तो सृष्टि गर्न लाग्नुभयो। शरमा नाम गरेकी कन्याबाट पन्जा भएका नङ्ग्रा भएका बाघ कुकुर आदि जन्माए र तिमी नाम गरेकी पत्नीबाट जलमा रहनेवाला माछा, गोही, तिमी, तिमिङ्गिल आदि पशु मतलब जलचर प्राणीहरूलाई जन्माए र यसै गरी अदिति नाम गरेकी कन्याबाट चाहिँ आफ्नी पत्नीबाट आदित्य भनेको देवताहरूलाई जन्माए। देवताहरू माने विवस्वान अर्यमा पोषा त्वष्टाथ सविता भगः धाता विधाता वरुणो मित्र शक्र उरुक्रमः। अब तीबाट विवस्वान अर्यमा पोषा त्वष्टा सविता अनि भग, धाता विधाता वरुण मित्र अनि इन्द्र अनि वामन, यति 12 जनालाई जन्माइन्। र तीमध्ये विवस्वान सूर्यको विवाह संज्ञासँग भयो। संज्ञाबाट यिनले सूर्यले अब पिताजीहरूको वंश सक्यो, छोरापट्टि आउन लाग्यो। सूर्य र संज्ञाबाट श्राद्धदेव मनु, यमराज अनि यमुना तीनटा सन्तान जन्माए र फेरि छायाबाट शनैश्चर अनि सावर्णीलाई जन्माए। र अब यिनले पनि पिताजीले घोडा बनिएर अनि अथवा अरू पशु प्राणी बनिएर अरू सृष्टि गरेको देखेर यी सूर्यले पनि आफ्नी पत्नीलाई घोडी बनाए र घोडी बनाएर चाहिँ आफूले पनि सन्तान जन्माउनका लागि अब पत्नीलाई गर्भाधान गराए। यिनका पनि 2 सन्तान जन्मे, अश्विनी कुमार, मतलब घोडीबाट जन्मेको भएर अश्विनी अनि कुमार। अश्विनी कुमार 2 जन्मे, जसको नाम सुहोत्र अनि वसुमित्र थियो। अब अनि फेरि छायाबाट चाहिँ शनैश्चर र शनि देवता र सावर्णी अनि एउटी तपती नाम गरेकी कन्या। यस्ता प्रकारले सूर्यले पनि जन्माए। अर्यमाले मातृकासँग विवाह गरेर चर्षण आदि पुत्रहरूलाई जन्माए, चर्षणी आदि नाम गरेका पुत्रहरूलाई। यस्तै प्रकारले पूषा देवता चाहिँ विवाहै गरेनन्। किन भनेको खूब कोसिस गरिन् अदिति माताले पूषाको पनि बिहा गरिदिउँ भनेर। केटी हेर्न जाने बित्तिकै अब यसो बोल्दा ओर्दा केटीहरू यसो हेर्न लग्यो, हाँस्दा दाँतै छैन बिचारा। अनि के भएको त दुलाको त दाँतै छैन त भन्दाखेरि पूर्वमा दक्षको सभामा गएको, त्यहाँनेरि दक्षका सभामा पहिला अब फुपूले यज्ञ गरे। त्यो यज्ञ यस्तो विचित्र थियो कि आएर वीरभद्रले एक मुक्का हानेका मेरो दाँतैमा वेदान्ती भएँ। अहिले त्यसो भए त यस्ता वेदान्तीसँग कहाँ बिहे गर्छु त भनेर कन्या मान्दै मानेन, बिहे भएन। ल अब पालो आयो त्वष्टाको। त्वष्टाले चाहिँ दिति माताबाट जन्मेकी एउटी कन्या थिइन् रचना, तीसँग विवाह गरे र विवाह गरेर सन्निवेश, विश्वरूप नाम गरेका 2 पुत्रहरूलाई जन्माए, जो विश्वरूप चाहिँ एक समयमा इन्द्रका गुरु भए।
भने पछाडि यहाँ राजाले प्रश्न गर्दा भए, हे प्रभु, कस्य हेतु परित्यक्ता आचार्येणात्मनसुराः एतदा चक्ष्व भगवन् शिष्याणामक्रमं गुरौ। हे भगवान, मलाई कृपा गरी यो बताउनुहोस्, जब देवताका गुरु बृहस्पति हुन् भने यिनले विश्वरूपलाई चाहिँ किन गुरु बनाए भनेर भन्दा सुखदेव स्वामी मुस्कुराउँदै भन्नुहुन्छ, इन्द्रको बदतमिजीले गर्दा। भन्दा के बदतमिजी गरे त भन्दाखेरि यसो न, एक समयको कुरा हो, देवताहरू दैत्यहरू सम्पूर्णलाई जितेर राज्यको उपभोग गर्दै गर्दै मत्त भएछन्। खूब अप्सराहरूलाई नृत्य गराउने सोमरस पान गर्दै चाहिँ आफ्नो समय व्यतीत गर्न लागेछन्। अब चेलाले ठुलो यज्ञ गर्दैछ, पार्टी भइरहेछ, चेलाकामा जानु पर्यो भनेर गुरुजी पनि आउनुभएको खबर त दिए सेवकहरूले, इन्द्र महाराज गुरुजी आउनु हुँदैछ। अनि पर्के बुढालाई पनि अहिले आउनु परेको, होस् छोड्दे भनेर वास्तै गरेनन्। गुरुजी आउनुभयो, उठ्नु, स्वागत गर्नु, सम्मान गर्नु केही छैन। अब संसार जब व्यक्तिले गुरु, माता, पिता यी तीनजनाको अनादर गर्छ, त्यसको श्री जति सम्पूर्ण नष्ट भएर जान्छ। गुरुजीले विचार गर्नुभयो, आहा कहाँ के सोचेको थिएँ, स्वर्गको सभा, त्यहाँ पनि अप्सराहरूको नृत्य, सबैभन्दा ठुलो इन्द्रले पनि उठेर गुरुजी प्रणाम भन्दा कति गदगद हुन्थेँ म। तर यो पड्केले त प्रणाम त कता हो कता वास्तै गरेन। होस् भनेर त्यहाँबाट यस्ता चेला हुनुभन्दा फर्केर जान्छु भनेर फनक्कै फर्केर गए, घरै गएनन्। गएर कहाँ गुफामा पसेर चाहिँ श्रीहरिको ध्यान पो गर्नु पर्यो भनेर लागे। यता अब एकछिन पछाडि गुरुजी खोइ भनेर सोद्धाखेरि छैनन् गुरुजी, गुरुजी छैनन्। गुरुजी खोज्न जाँदाखेरि अब होस् आएछ इन्द्रलाई, मैले नराम्रो काम गरेँ। तुरुन्तै गए अब गुरुजीका घरमा गएर, माताजी तारा देवी, हे माताजी, खोइ गुरुजी भन्दाखेरि खोइ त्यतै तिमीहरूकैतिर सभामा गएका थिए त पुगेनन्। त्यसरी भन्दाखेरि त अब पुगेनन् भन्नु कि के भन्नु। अनि अहिले यहाँ चाहिँ हुनुहुन्न भन्दा हुनुहुन्न। ए भगवान, पर मुस्किल खोजी गरे 4 चौरास, आमामा संसारै खोज्दा पनि छैनन्। बृहस्पति त ध्यान दृष्टिले हेर्छन्, देवता कामै लाग्दैन। ए बाबा, गुरुजीले त्यागे पछाडि त्यस्तो हुँदो रहेछ। अब के गर्ने, केही उपाय लागेन। ब्रह्माणम शरणम जगमोह सहेन्द्र न त कन्धरा। ब्रह्माजीको शरणमा गए, भन्न लागे ब्रह्माजी भन्छ के भयो भन्दाखेरि गुरुजीले छोडे। किन त भन्दाखेरि यस्तो यस्तो सभामा यस्तो त्यसो भए त इन्द्रलाई चाहिँ जेसुकै गर जा। अब इन्द्र लम्पसार परे, भगवान त्यसो नभनिदिनुहोस्, सम्झाउनु भयो। हेर इन्द्र त अब पुत्र नाति तुल्य हो। हेर बाबु, कहिल्यै पनि पद पाएँ भनेर मद नगर्नु। पदको मद जब हुन्छ त्यहाँबाट व्यक्ति तलै झर्छ चिप्लेर। जस्ता प्रकारले मदिरा पान गर्नाले मत्त भएर नालामा पल्टिन्छ, त्यस्तै प्रकारले पदको मद पान गर्यो भने पनि नालामै पल्टिन्छौ। यो संसारमा कुनै पद त्यस्तो छैन जो गुरुको चरणमा झुक्नलाई व्यक्तिलाई रोकाओस्। सम्झाइदिए पछाडि त इन्द्रले भन्न लागे, भगवान मैले जानिनँ, मलाई माफ गर्नुहोस्, कान पक्रेँ, अब म त केही जान्दिनँ। ब्रह्माजीले भन्नुभयो कि अब गएर तिमी त्वष्टाका पुत्र विश्वरूपलाई गुरु बनाऊ। गएर विश्वरूपलाई भने, हात जोडेर, हे विश्वरूप, 1-2 दिन हाम्रा गुरुजी नआउन्जेल गुरुजी बनिदिनु पर्यो भने पछाडि त उनले त भन्न लागे, मरी काटे जाने। स्वर्गको राजा त्यस्ताका पनि गुरुजी बन्नको लागि पनि नजाने तपाईँ भन्दाखेरि नजाने किन भन्दाखेरि, ओहो संसारी मान्छे कम्तीका बाटा छन्, श्राद्ध गर्ने दिन म्याउ म्याउ गर्छन् गुरुजीहरूका अगाडि गएर, अनि भोलि पर्सिपल्ट चाहिँ बाहुनहरू खाली भनेर थालिहाल्छन् कुरो काट्न। यस्तोको जान्छु म, मरि गए पनि जान्छु। कथम विगर्हम नु करोम्यधीश्वराः, त्यस्तो त्यो निन्दनीय कर्म गर्दिनँ म। त परे भनेर नाम राखेर निन्दा गरेर अनि त्यहाँदेखि अब दक्षिणा दिनु पर्यो भने पनि अलिक अब थोर भयो भनौँ भने, आम्मामा बाहुनहरू अचेल, दक्षिणा पनि थोर भयो, जति दिन्छन् त्यति पो लिनुपर्छ त, त्यसो भन्छन् ब्राह्मणले चाहिँ। हो त्यस्तो, त्यही कारणले म यो मरी काटे गर्दिनँ। आहा, हामीहरूले पनि सबैले छोडिदिनु भयो नि त नि, धन्न यिनले सिकाएछन् यहाँ। अब म यो मरि गए पनि गर्दिनँ भने पछाडि त रुन लागे। तपाईँ जे भन्नुहुन्छ त्यही मान्छु भनेर यिनले खुब मजाले फकाइ फुस्लाई गर्न लागे, त्यही पनि मान्दैनन्। अब भन्न लागे, यो संसारमा दयाभन्दा ठुलो केही छैन हे विश्वरूपजी, तपाईँले दया गरेर भए पनि 1-2
अब कति महिना कति दिनसम्म तपाईँ हाम्रा गुरुजी बनेर हामीलाई रक्षा गर्नु पर्यो भनेर भने पछाडि अब यिनले पनि माने र मानेर सबभन्दा पहिला इन्द्रलाई नारायण कवचको उपदेश दिए। दिव्य नारायण कवचको उपदेश प्राप्त गरे पछाडि यिनले अब पूर्णाहुति गरे। पूर्णाहुति गर्ने क्रममा विश्वरूपले सम्पूर्ण इन्द्राय स्वाहा वरुणाय स्वाहा भन्दै भन्दै कहिले काहीँ त हिरण्याक्षाय हिरण्यकश्यपो हो स्वाहा भन्न पो लाग्यो। ला यो कुरो थाहा पाइसके पछाडि त आफ्ना अब यसो माओलीपट्टिलाई पनि दिउँ भनेर यिनले दिएछन् कि क्या हो। दिने बित्तिकै त अब अत्यन्त क्रोध आयो। इन्द्रले तुरुन्तै अब यिनलाई खड्गद्वारा काटी पो दिएछन्। अब यो कुरा अब यिनले यति गरे पछाडि त यिनलाई ब्रह्म हत्या लाग्यो। ब्रह्म हत्या लागे पछाडि त अब त्यही ब्रह्म हत्या प्रकट भएर चाहिँ अब कृत्याको रूप धारण गरेर चाहिँ डरलाग्दो तरिकाले यिनलाई अब खेदाउन आँट्दाखेरि त अब डराए र यिनले तुरुन्त आफ्नो ब्रह्म हत्या चाहिँ बाँड्न लागे। अब पहिला त यिनी गए ब्रह्माका शरणमा। ब्रह्माजीले भन्नुभयो, ब्रह्माजीले खुब गाली गर्नु, पहिला गुरु बनाउने अनि त्यहाँदेखि काट्ने। इन्द्रलाई सकिएन, तर तिमीले 100 यज्ञ गरेका छौ, त्यसको फलले गर्दा यो पालि म तिमीलाई बचाउँछु भनेर त्यो ब्रह्म हत्या बाँट्न लगाइदिनु भयो। ऋषि धेरै ज्ञानीजनहरूले लगाए पछाडि यिनले पृथ्वीमा, वृक्षमा, जलमा अनि स्त्रीहरूमा यो 4 ठाउँमा चाहिँ ब्रह्म हत्या बाँडिदिए। भूमिमा ब्रह्म हत्याको रूपमा मरुभूमि देखिन्छ र सबैलाई अब मरुभूमि, अनि वृक्षमा चोपका रूपमा ब्रह्म हत्या देखिन्छ, जलमा फेजका रूपमा चाहिँ ब्रह्म हत्या देखिन्छ र स्त्रीहरूमा रजस्वलाका रूपमा ब्रह्म हत्या देखिन्छ। सबैलाई यिनले ब्रह्म हत्या बाँडे र ब्रह्म हत्या स्वीकार गर्नेहरू सबैसँग प्रसन्न भएर इन्द्रले तिनीहरूलाई आशीर्वाद पनि दिए। भूमिलाई आशीर्वाद दिए, जत्रो खाल्टो भए पनि समय आए पछाडि आफै पुरियोस् आशीर्वाद दिए। अब वृक्षहरूलाई आशीर्वाद दिए, यद्यपि तिमीहरूले ब्रह्म हत्या स्वीकार गर्यौ र त्यो चोपको रूपमा देखा पर्छ, सबैले निन्दा त गर्छन्, तर काटेको घाउ आफै कसैले दबाई नलगाइकन पुरिनेछ आशीर्वाद दिए। जललाई चाहिँ सदा पवित्र रहने आशीर्वाद दिए। जस्तै हिलाको जल पनि प्युरिफाई गर्ने, बिस्लेरीमा हाल्ने, बेचिहाल्ने। अब स्त्रीहरूलाई चाहिँ अब इन्द्रले आशीर्वाद दिए कि तपाईहरू परिपूर्ण तरिकाले चाहिँ शाश्वत काम परेणा हस्तुरियम जगृहु स्त्रियः। अब तपाईहरूलाई कामदेवको चाहिँ पूर्ण कृपा रहोस् भनेर आशीर्वाद दिए र मनुष्यमा अधिक कामको यिनले अब आशीर्वाद दिए। अरू पशु प्राणीहरू वर्षमा एकचोटि अथवा 6 महिनामा एकचोटि मात्रै कामनाले युक्त हुन्छन्, तर मनुष्यहरू सदा कामना युक्त हुन्छन्। यो आशीर्वाद अरे, यो आशीर्वाद दिएर चाहिँ इन्द्रले त्यो ब्रह्म हत्यालाई रोके। अब यता ब्रह्म हत्या त रोक्यो नि, अब छोरो मारेको छ। हतपुत्रस्ततस्त्वष्टा जुहावेन्द्राय शत्रवे इन्द्र शत्रु विवर्धस्व माचिरम जहि विद्वेषम। अब उता त्वष्टाले चाहिँ मेरो छोरो जान्न भनेर लेग्रो तानिराखेका बेलामा फकाई फुस्टै पारेर लाने, अनि त्यहाँदेखि फेरि लगेर पशु झैँ काट्ने। यो इन्द्रलाई म छोड्दिनँ भनेर दारा किटेर चाहिँ अब ठुल्ठुला व्यक्तिहरूसँग, दैत्यहरूसँग, सबैसँग मिलेर चाहिँ भयङ्कर यिनले यज्ञ गरे। यज्ञ गर्दाखेरि चाहिँ अब यिनले मन्त्र प्रयोग गर्न लागे। इन्द्र शत्रुर्विवर्धस्व भनेर चाहिँ यिनले खुब मन्त्र प्रयोग गरे। अब के को हुनु उल्टो भएछ, फेरि अलिकति गडबड भएछ। के भो कुरो भन्दाखेरि अब इन्द्रलाई मार्ने चाहिँ अब विचारले युक्त भएको यज्ञ गर्दैछन् भनेर यो कुरा थाहा पाए पछाडि देवतागणहरू गएर चाहिँ ब्रह्माजीलाई भन्न लागे। ब्रह्माजीले भने ठिकै त हो नि, अर्काले पुरेत बोलाउने अनि त्यहाँदेखि फेरि त्यो मार्ने, कसले छोड्छ, मबाट हुँदैन। अब के गर्ने? जब पिता ब्रह्माजीबाट भएन त सरस्वतीका सामु गए, हे माता बचाउनु पर्यो। बिचरा माताहरू त्यसै दयालु हुन्छन्, माताहरूको हृदय अलिक कोमल हुन्छन्। अब भनेछन् ल ठिकै छ, काम गरिदिउँला, जाऊ ढुक्क हो। त्यति भने पछाडि सम्पूर्ण अब यज्ञ गर्नेवाला पण्डितजीहरूका मुखमा चाहिँ सरस्वतीले अलिकति गडबड गरिदिनु भएछ। के गडबड भयो भन्दाखेरि आद्योदात्त, आदि पहिलो उदात्त स्वरलाई चाहिँ अन्त्योदात्त बनाइदिनु भएछ अन्तिममा लगेर। अब उदात्त, अनुदात्त, स्वरित अनेक चिज हुन्छ वेदमा, त्यो अब पहिलो हुनुपर्ने तर त्यो कुरोलाई लगेर अन्तिममा राखिदिएछन्। त्यति भए पछाडि त
इन्द्र शत्रोह विवर्धस्व भनेको इन्द्रका शत्रु बढुन्, जसले चाहिँ इन्द्रलाई मारुन् भन्ने अर्थ भएको मन्त्र जपेका अलिकति स्वरमा मात्रै गडबड भएको हस्तभ्रष्ट स्वरो भ्रष्टो नवेद फलमस्नुते, त्यो वेदमा भनाइ नै छ। यति गडबड भएको इन्द्रद्वारा मारिने शत्रुहरू बढुन् भएछ। ला अब त के थियो र, त्यो यज्ञबाट विकराल वृत्रासुर नाम गरेका दैत्य अब प्रकट भए। एकदम डरलाग्दो स्वरूप छ, वज्रसारमयम देहम, डरलाग्दो अब भयङ्कर ठुल्ठुलो शरीर छ। रुखका त्यो घरका खाँबा भन्दा ठुल्ठुला हात छन्, बडो प्रचण्ड अग्लो अग्लो चाहिँ अब छाती मण्ड उसको भनेर साध्य छैन, पर्वत जत्रो त्यहाँबाट चाहिँ मुखमण्डल नै अब कति ठुलो, यो हाम्रो पण्डाल भन्दा पनि ठुलो मुखमण्डल भएको त्यहाँबाट वृत्रासुर निस्किए। किन वृत्रासुर भनेको भन्दा त्यो दिशा नै ढाकिदियो अरे। जस्तै तपाईँहरू यता बस्नु भएको छ, यता हेर्दा चाहिँ पछाडि नदेखिने पुरा छेलिएको शरीर उसको, त्यसरी ढाकिएको भएर नामै वृत्रासुर। अब त उनले भने, बाहिर निक्लेर हेरे सबैले उनलाई अब स्वस्ति स्वस्ति भनेर आशीर्वाद दिए। अनि उनले भने किङ करोमी, तुरुन्त त्वष्टाले भने तिमी मेरा पुत्र हौ, मैले यज्ञद्वारा तिमीलाई प्रकट गरेको हुँ, ढिलो नगरिकन इन्द्रम जही तिमीले छिट्टै गएर चाहिँ माचिरम एकदम छिट्टै गएर इन्द्रलाई मार। सारा दैत्यहरूले पनि मौका पाए वृत्रासुरलाई अगाडि लगाएर चाहिँ अब खुब शङ्ख घण्टा दुन्दुबी आदि बजाएर चाहिँ नगाडा बजाउँदै बजाउँदै चाहिँ अब देवताहरूलाई ललकारेर चाहिँ अब गए युद्ध गर्न। युद्ध गर्न जाँदा त्यो विकराल सेना आएको देखेर त अब के गर्ने, त्यति बेरसम्म चाहिँ गुरु बृहस्पति पनि बिचारा आइपुग्नु भएको रहेछ। फकाइ फुस्काइ गरेर फेरि विश्वरूपको मृत्यु भए पछाडि ल्याएछन्। अब त्यो देखेर त त्यो विकराल फौज देखेर आत्तिन लागे। के हो भन्दा थाहै छैन के हो। अब के गर्ने, वृत्रासुरले तुरन्त गएर स्वर्गलाई आक्रमण गरिदिए। सारा देवी देवताहरू जस्ता प्रकारले आगो लागि हुँदाखेरि चराचुरुङ्गीहरू भाग्छन्, त्यस्तै प्रकारले दिशा र विदिशामा भौतारिन लागे। अब यति भइसके पछाडि फेरि गए ब्रह्माका शरणमा। ब्रह्माले भन्नुभयो मैले धेरै मद्दत गरेँ, म गर्दिनँ। अब त्यति भइसके पछाडि त फेरि भगवान नारायणका शरणमा गए र सबै देवी देवताहरूले चाहिँ भगवानको स्तुति गर्न लागे। नमस्ते यज्ञवीर्याय वयसे उतते नमः, नमस्ते हस्तचक्राय नमस्सु पुरोहितये। हे भगवान, हजुरलाई नमस्कार। हे प्रभु, हे नारायण, हे जगदाधार, बचाउनुहोस् हामीहरूलाई भनेर धेरैचोटि नमः नमः भन्दै प्रणाम गर्न लागे। र अब भगवान श्रीहरिले पनि आशीर्वाद दिँदै भन्नुभयो, जाओ दधिची ऋषिका आश्रममा गएर दधिची ऋषिसँग प्रार्थना गरेर माग उनको शरीरको हड्डी र त्यो हड्डीबाट वज्रको निर्माण गर्नु, अनि मात्रै यो वृत्रासुरको मृत्यु हुन्छ भनेर भगवानले भनिदिए पछाडि गए देवता। गएर अब दधिचीलाई प्रणाम गरे। दधिचीले सोध्नुभयो किन आएका भन्दा महाराज तपाईँको हड्डी चाहियो। छक्क परे अब दधिची मुनि, हे भगवान, माग्दा माग्दै देवताहरू त स्वकार्य कुशलासुराः, हड्डी पनि मागेको, यो हड्डी के त्यति सजिलो छ दिनलाई भने पछाडि अब इन्द्र आदि देवी देवताहरूले खुब मजासँगले चाहिँ प्रार्थना गर्न लागे। हे प्रभु, हामीहरूलाई ठुलो सङ्कट परेको छ, महान जनहरूको त अब सधैँ अर्काको भलो गर्नु नै उद्देश्य हुन्छ, त्यही कारणले हे प्रभु हामीहरूलाई सङ्कट परेको छ। के भयो भन्दा यसरी वृत्रासुरले हामीलाई आक्रमण गरेका छन्। अच्छा ल ठिकै छ भनेर उनले विचार गरे र यो परोपकाराय मिदम शरीरम भन्दै उनले त्यो देहलाई चाहिँ योग बलले त्यागिदिए। अब छोडिदिए। अब छोडिदिए पछाडि त्यही अब यी दधिची मुनिको हड्डीबाट चाहिँ त्यो हड्डी निकाले त्यहाँबाट र निकालेर विश्वकर्मालाई दिए र विश्वकर्माले त्यसबाट वज्र निर्माण गरे र त्यो वज्रबाट चाहिँ वज्रलाई बोकेर अब जाँदा भए इन्द्र युद्ध गर्नका लागि। इन्द्र गए युद्ध गर्नका लागि। अब त्यो ठुलो देवताहरूको सैन्य खुब बजेका छन्, नगडा ताम्सेका छन्, कोही डराएका छन्, कोही थरकमान हुँदै अब अगाडि बढ्दै गए। अनेक देवी देवताहरूको ठुलो सेना पनि आयो, यताबाट दैत्य सेना उताबाट देव सेना, दुवैको बिचमा भयङ्कर युद्ध हुन लाग्यो। अब साना तिनासँग साना तिना, ठुला ठुलासँग ठुला ठुला
सबैको एक आपसमा भयङ्कर घनघोर युद्ध हुन लाग्यो। शुक्राचार्य र बृहस्पति लड्न लागे, इन्द्र र वृत्रासुर लड्न लागे। यस्ता प्रकारले भयङ्कर युद्ध हुँदै गर्दा अब कसो कसो गरेर चाहिँ इन्द्रले चाहिँ वृत्रासुरले भन्न लागे, अरे इन्द्र त मेरो अगाडि आइस। अब जस्ता प्रकारले बत्तीका अघिल्तिर भुसुनाहरू पुतलीहरू जान्छन् त्यस्तै प्रकारले तेरो विनाश हुनका लागि त आइस। दृष्ट्या भवान् मे समवस्थितो रिपुर यो ब्रह्मा गुरुहा भ्रातृहा च। त नीच मेरो अगाडि कसरी आइस? त ब्रह्म हत्यारा होस्, तैँले मेरो भाइलाई मेरो दाजुलाई नचाहँदा नचाहँदै पनि पुरेत बनाइस् अनि लगेर चाहिँ गुरु बनाएर हत्या गरिस्। नीच कैन भएको त स्वर्गको लागि त जे पनि गर्नका लागि तयार छस्, त मेरा अगाडि आइस भनेर चाहिँ सावधान भनेर इन्द्रलाई चाहिँ झम्टिन भनेर गएका इन्द्रले त्यो उज्याए वज्रमा त यिनले साक्षात् श्रीहरिलाई देखे, किनकि तपस्याको सार थियो त्यसमा। दधिची मुनिको तपस्याको प्रभावले त्यो हड्डीमा साक्षात् भगवान देख्न लागे यिनले र भगवानलाई देखेर तुरुन्त त्यही सजग भएर चाहिँ यिनले अब भगवानसँग अब याचना गर्न लागे, प्रार्थना गर्दै भन्छन्, अहम हरे तब पादै कमूल दासानुदासो भवितास्मि भूय मनस्मरेता सुपतेर्गुणांस्ते गृणीत वा कर्म करोतु कायः। हे भगवान, म हजुरको सेवक त हुन सक्दिनँ होला, हजुरका सेवक हजुरका भक्तहरूको पनि मलाई भक्त बनाइदिनुहोस्। हे प्रभु, म सदा ती भक्तहरूको सङ्गतमा रहन पाऊँ, मेरो मनले निरन्तर हजुरकै गुणगान गाइरहोस्। हे प्रभु, मेरो बाणीले हजुरको नामहरूलाई गाओस्, मैले सम्पूर्ण हजुरकै लागि कर्म गर्न पाऊँ, मेरो शरीरले पनि हजुरकै लागि कर्म गरिरहोस्। हे प्रभु, मलाई स्वर्ग पनि चाहिँदैन, मलाई ब्रह्माको पदवी पनि चाहिँदैन, मलाई सारा ब्रह्माण्डकै आधिपत्य पनि चाहिँदैन र सम्पूर्ण रसातल आदिको मलाई सम्पदा पनि चाहिँदैन, मलाई योग सिद्धि अथवा अपुनर्भव भनेको मोक्ष पनि चाहिँदैन। हे प्रभु, मलाई त केवल हजुरको प्रेम चाहिन्छ, मलाई प्रेम प्रदान गर्नुहोस् प्रभु। जस्ता प्रकारले भर्खर जन्मिएका चराका बच्चाले निरन्तर आफ्नी माताको याद गर्छन्, त्यसरी नै म हजुरको याद गरिरहँ। हे प्रभु, जस्ता प्रकारले भर्खर जन्मिएका बाछाले आफ्नी वन चर्न गएकी आमालाई माउलाई सम्झिन्छन्, त्यस्तै प्रकारले सम्झिरहन पाऊँ म हजुरलाई। हे प्रभु, परदेश गएका पतिलाई पत्नीले जसरी याद गर्छिन् त्यसरी नै हे प्रभु मेरो मन हजुरमै लागिरहोस् भनेर प्रार्थना गर्दै भन्छन्, ममोत्तम श्लोक जनेषु सख्यम संसार चक्रे भ्रमत स्वकर्मभिः त्वन्माययात्मात्मजदारगेः स्वासक्तचित्तस्य ननाथ भूयात्। हे प्रभु, मेरो सदा सङ्गति भक्तहरूसँग होस्, भक्तहरूको सङ्गति देऊ। हे प्रभु, भक्तहरूसँगै मेरो प्रेम होस् र यो संसार चक्रमा जन्म लिए तापनि जहाँ जहाँ जन्म होस्, जति जति जन्म होस्, हजुरमै प्रेम रहोस्। हे नाथ, तपाईँको मायाले म त्यति छिटै मुक्त त हुन्न होला, म जहाँ जान्छु तापनि मेरो चित्त हजुरमा आसक्त होस्, न कि घर द्वार धन दौलतमा। यस्ता प्रकारले प्रार्थना गरेको देखेर इन्द्र छक्क परे, भन्न लागे, अहो दानव सिद्धोसी यस्य ते मतिरीदृशी भक्त सर्वात्मनात्मानं सुहृदं जगदीश्वरम। आहा, हे दानव, तिमी धन्य रहेछौ, तिम्रो यस्तो उत्कृष्ट मति समराङ्गणमा पनि भगवान नारायणलाई याद गर्दैछौ, तिमी त सम्पूर्ण तरिकाले भगवानका भक्त रहेछौ। इन्द्र सोच्न लागे, हे प्रभु, युद्ध गर्न आएको म दुष्ट अधम सम्झेर यी त परम योगेश्वर जस्ता रहेछन्, के गरौँ भनेर इन्द्र अब लाटिए। तुरुन्त यिनले भन्न लागे कि अरे इन्द्र सावधान, त जस्ता नीचका मुखबाट प्रशंसा सुन्नुभन्दा बरु मृत्युवरण गर्छु भनेर इन्द्रलाई अब आक्रमण गर्न लागे। इन्द्रलाई यिनले आक्रमण गर्दै गर्दै थपक्कसँगले निलिदिए। अब जस्ता प्रकारले चाहिँ हाई गरेका बेलामा भुसुनु गएर हाम्रो मुखमा पस्छ, त्यसरी नै इन्द्र पनि वृत्रासुरका मुखमा गए। हाहाकार मच्यो, के भयो भन्दा इन्द्रलाई वृत्रासुरले नास्ता गरे। हे भगवान,
इन्द्र खोइ त भन्दा नास्ता भइसक्यो, भोलि बिहान निस्किन्छ। ला अब के गर्ने होला? ए प्रभु छक्क परे। तर नारायण कवचको प्रभाव वृत्रासुरका पेटमा पनि लिभरले पचाउन सकेन। अब गएर त्यो वज्रले चाहिँ वृत्रासुरको पेट चाहिँ अब चिरेर चाहिँ फेरि इन्द्र निक्लेर चाहिँ भन्न लाग्यो, अरे दानव सावधान, दानव सावधान। तुरुन्त वज्रले चाहिँ गएर चाहिँ दानवको हात काटिदिए। फेरि पनि दानव त के को युद्ध त गर्न आइ नै रहन्छन्। आएर फेरि लास्टमा हुँदाहुँदै उनले अब मजासँगले चाहिँ त्यही वज्रले चाहिँ चिरिदिए। अब जस्ता प्रकारले व्यक्तिले दाउरा चिर्छन् वञ्चराले, त्यसरी नै चिरिदिए यिनले। अब त त्यहाँबाट वृत्रासुरको देहबाट दिव्य ज्योति निस्क्यो। सबैले देख्दा देख्दै पश्यताम सर्वलोकानाम अलोकम समपद्यत, त्यहाँबाट त्यो दिव्य ज्योति निक्ल्यो। त्यो ज्योति हेर्दा हेर्दै आकाश मण्डल हुँदै हुँदै साक्षात् भगवत धामतर्फ गयो। छक्क परे। सम्पूर्ण जय हाहाकार जय जयकार हुन लाग्यो। त्यहाँ त वृत्रासुरको मृत्यु हुने बित्तिकै दैत्यहरू त सबै भागे। अब वृत्रासुर मरे पछाडि सबै प्रसन्न भए, देवताहरूको विजय भयो, इन्द्रलोकलाई प्राप्त गरे। अब आफ्नो स्वर्गलोक पाएर चाहिँ आनन्दले हर्षोल्लासका साथमा रहन लागे। सबै खुसी छन्, इन्द्र खुसी भएनन्। किन भन्दा ब्रह्म हत्या लाग्यो। अब ब्रह्म हत्याको बारेमा सोच्दा सोच्दै ऋषिहरूले भन्न लागे, अश्वमेध गर्नुपर्छ, सब ठिक हुन्छ यज्ञ गरे पछाडि। अब इन्द्रले यज्ञको ठिकठाक गर्दै थिए, त्यत्तिकैमा तुरुन्तै चाहिँ अब डरलाग्दो अब ब्रह्म हत्या स्त्री वेशमा आएर चाहिँ डरलाग्दो रूप गरेर चाहिँ आक्रमण गरिदिन्। इन्द्र त अब बस्न नसक्ने भए। इन्द्र तुरुन्तै भागेर चाहिँ इन्द्रासन छोडेर मानसरोवरमा एउटा कम्मलको तन्तुभित्र पसेर बस्न लागे। त्यहाँ चाहिँ जान सकिनन्। किनकि अग्निरूपा थिइन् ती कृत्या। अब ब्रह्म हत्या त्यहाँ जान सकेनन्। तर बिचारा यता स्वर्गमा देवी देवताहरू के गरौँ कसो गरौँ भए इन्द्र बिना। इन्द्र उता गए पछाडि अब विचार गर्न लागि इन्द्रासन खाली राख्नु हुँदैन। तुरुन्त अब परम वीर को छ पृथ्वी लोकमा हेर्दाखेरि त नहुस नाम गरेका राजा रहेछन्, तिनैलाई लगेर चाहिँ स्वर्गमा राजा बनाए इन्द्र। अब इन्द्र त भए बिचारा, पद पाए पछाडि मत भइहाल्यो। अब इन्द्रासन पनि मेरो, इन्द्राणी पनि मेरी। सचीलाई पो बोलाउन लागे। ला यसले त गर्नै पर्यो उत्पातै भनेर सची अब थरथर कामदै गइन्। गुरुजी बृहस्पति काम के भयो भन्दाखेरि, के भएको यो नहुस त बौलायो कि क्या, इन्द्रासन पनि मेरो इन्द्राणी पनि मेरी भन्न थाल्यो त भन्दाखेरि, ला यो अब छक्क। तिमी टेन्सन नगरिकन भनिदेऊ, सप्तऋषिलाई डोली बनाएर चाहिँ तिमी त्यसमा चढेर आऊ, म थपक्कै त्यसमा बसेर गइहाल्छु नि भनिदेऊ, भइहाल्छ काम। अब गुरुजीको आज्ञा पाए पछाडि सचीले त्यसै गरे। गएर नहुसलाई खबर पठाइदिन् कि सप्तऋषिले बोकेको डोलीमा बसेर आउनु, त्यसैमा जानुपर्छ हामी इन्द्र र इन्द्राणी। ल अब त्यति भए पछाडि त उनलाई त इन्द्रासन प्राप्त थियो। तुरुन्त सप्तऋषिलाई बोलाए, बोक पाल्कीमा बसेर चाहिँ जल्दी छिटो छिटो भन्न लागे। अब छिटो छिटो सर्पेति, अब उनीहरू छिटो छिटो भन्न लागे पछाडि मुखबाट अब सर्प संस्कृतमा जल्दी हिँड, के को सर्प सर्प गर्छस् त, सर्पै भइहाल अजिङ्गर भइजा भनेर कहिल्यै हिँड्न नसक्ने सर्प बनिने श्राप दिए। त्यो श्रापले तुरुन्तै ती इन्द्र अब ती नहोस् तत्काल नै नागिन पिक्चर बदलिन्छन् नि रूप, त्यसरी नै बदलिहाले। स्वर्गबाट तुरुन्तै भुइँमा गिरे। अब झरे, सक्यो। अब यता निकै अब समय बितिसकेको थियो। त्यति बेरसम्म अब इन्द्रासन त फेरि खाली भयो। यता सचीको टेन्सन त गायब, उता देवताको टेन्सन फेरि छ। अब के गर्ने? अब फेरि यिनीहरूले सम्पूर्णले मिलेर चाहिँ इन्द्रको प्रतिनिधित्व गर्दै यज्ञ गरिदिए। यज्ञबाट इन्द्रको आसन, इन्द्रको त्यो जुन पाप थियो ब्रह्म हत्या, त्यो धोइयो र फेरि आएर खूब मजाले यिनीलाई अब अभिषेक आदि गरेर फेरि स्वर्गको राजा बनाइदिए। अब यति भइसके पछाडि त स्वर्गले आफ्नो दिव्य अब स्वर्गासन सम्हाल्न लागे। समय निकै भइसक्यो। फेरि अब अगाडिका कथाहरू हामी भोलि सुन्नेछौँ। प्रेमले भनु भक्तवत्सल भगवानको, श्रीमद् भागवत महापुराणको जय जय श्री राधे श्याम।